आदरणीय अध्यक्ष देवय मञ्चमा आसीन पार्टीका आदरणीय पदाधिकारी जीवहरु मञ्चमा आसीन जनसंगठनका इन्चार्ज जीवहरु हलमा उपस्थित पार्टीका आदरणीय केन्द्र सदस्य जीवहरु विभिन्न जनसंगठनका अध्यक्षको तर्फबाट र म रूपनारायण श्रेष्ठको तर्फबाट स्वीकार्नु स्नेह अभिवादन। हामी आज एउटा ऐतिहासिक क्षणमा उपस्थित भएका छौँ। यो गौरवशाली क्षण समयको कालखण्डमा समय र युगको माग अनुसार निर्माण भएको समाजवादी पार्टी नेपाललाई विशाल बनाउन, यसलाई देशव्यापी विस्तार गर्न, यो पार्टीलाई जनताको घर दरसम्म पुर्याउन, जनताको चुलो चुलोसम्म पुर्याउन, खेतबारीसम्म पुर्याउन, सबैतिर पुर्याउन समाजवादी पार्टी स्थापना भएको हो। समाजवादी पार्टीको बारेमा म धेरै व्याख्या गर्न चाहन्न। र नयाँ शक्ति विद्यार्थी युनियन र समाजवादी विद्यार्थी फोरमको एकता चाहिँ विद्यार्थीहरूको आन्दोलनमा विकृत विद्यार्थी आन्दोलनलाई एउटा नयाँ रूप दिन, नयाँ मुद्दा उठान गर्न र विकृत विद्यार्थी आन्दोलनलाई सही ट्र्याक दिँदै भोलि यो मुलुक सञ्चालन गर्ने र राज्य सञ्चालन गर्ने नेताहरूको जन्मदिन यो सङ्गठन स्थापना भएको हो। हामीले सङ्गठन स्थापना गर्यौँ, यो सङ्गठनले सङ्गठनको मात्रै होइन सिङ्गो पार्टी पङ्क्तिको आम जनताको रक्षाका लागि, अधिकारका लागि हरेक मोर्चामा, हरेक ठाउँमा, सडकको अग्रभागमा रहेर पहरेदार हुन, पार्टीलाई काँधमा बोकेर हिँड्न तयार छ, प्रतिबद्ध छ भन्ने कुरा अवगत गराउन चाहन्छु। हामीले धेरै लामो छलफल पछाडि राजनीतिक र वैचारिक एजेन्डाहरू सहित हामी उपस्थित भएका छौँ। केही मान्छेहरू लागेको होला, केही फरक पार्टीका मान्छेहरू लागेको होला। हामीले पुर्खौँ पुर्खादेखि जोडा गरेर बसेको पार्टीले गर्न नसक्ने, पार्टीलाई विस्थापित गर्ने ढङ्गले आइरहेको छ भनेर गिज्याइरहेका छन्। तर यो चुनौती हो, समय बदलियो, एजेन्डा बदलियो, जनताको माग र आवश्यकताहरू बदलियो, त्यसैले तपाईँहरूको एजेन्डाले यो मुलुकलाई नेतृत्व गर्न सक्नेवाला छैन। तपाईँहरूको जनसङ्गठन, तपाईँहरूको विद्यार्थी सङ्गठन 20 वर्षसम्म क्याम्पसमा ढुकेर बस्ने, क्याम्पसमा भएका ठेक्का पट्टामा कमिसन माग्ने, तरबार र खुकुरी हान्ने, सोभियु कब्जा गर्ने र राज्यको कोषबाट बनेको सोभियुको दुरुपयोग गरेर, कोषको दुरुपयोग गरेर विद्यार्थीहरूमाथि शासन गर्ने जुन ट्रेन छ विद्यार्थी आन्दोलनमा, त्यसलाई हामी बर्खास्त गर्नेछौँ, खारेज गर्नेछौँ। विद्यार्थी आन्दोलनले आन्दोलन गरे, धेरै ठुल्ठुलो आन्दोलन हामीले देख्यौँ, तर आन्दोलन अन्तमा गएर पैसामा बार्गेनिङ गरेर चन्दामा आफ्नो साट्ने, आन्दोलनमाथि धोका दिने र जनताको छोराछोरीको नेता भन्ने प्रवृत्तिलाई हामी नष्ट गर्न चाहन्छौँ। अहिले हरेक विश्वविद्यालयहरूमा पदाधिकारीहरू, डिसीहरू, क्याम्पस प्रमुखहरू पार्टीको झोला र झन्डा बोकेर नेपाली काङ्ग्रेस भएर, नेकपा भएर, विभिन्न पार्टी झन्डाहरू बोकेर क्याम्पसमा प्रवेश गर्ने, आफ्नो सङ्गठन अनुकूललाई सोभियुमा जिताउने र क्याम्पसमा पर्मलुट गर्ने भ्रष्ट प्रशासनको विरुद्ध, पदाधिकारीको विरुद्ध समाजवादी विद्यार्थीहरूले आजकै दिनबाट प्रश्न खडा गर्छ, चुनौती खडा गर्छ र आमने सामने हुन्छ, भिडन्तको लागि तयार हुन्छ। त्यो सबै प्रवृत्तिलाई खारेज गर्न हामी हाजिर भएका छौँ। तपाईँहरूलाई धोका दिँदैनौँ, जनतालाई धोका दिँदैनौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो सिङ्गो पार्टीलाई देशव्यापी विस्तार गर्न हामी प्रतिबद्ध भएर इमान्दार ढङ्गले लाग्ने छौँ।
हृदयदेखि सधैँ स्वागत गर्नेछौ, स्वीकार्नेछौ। र यो संगठनलाई व्यक्तिको इन्ट्रेस्टमा, व्यक्तिको चाहना बमोजिम चल दिइने छैन। भोलिका दिनदेखि हामीसँग थुप्रै अंशसँग गुटहरू, उपगुटहरू हुने छैनन्। एउटा मात्र संगठन हुनेछ, समाजवादी विद्यार्थी युनियन। हामी एक ढिक्का भएर निविसनको अगाडि र अन्य सबैको अगाडि तिनका कर्तृत्वको विरुद्ध खडा हुनेछौँ। यो कुरा म पार्टीका अगाडि प्रतिबद्ध व्यक्त गर्न पनि चाहन्छु। र यो सिङ्गो संगठनको अभिभार, यो जिम्मेवारी म आफू रूपनारायण श्रेष्ठको नेतृत्वमा सिङ्गो नेताहरूको टिम हामीले जो घोषणा गर्यौँ, यो नेताहरूको टिमले यो संगठनलाई असाध्यै सोच विचारका साथ व्यक्तिगत स्वार्थलाई त्यागेर, व्यक्तिगत सम्बन्धको आधारमा संगठन हुने निर्णयलाई अन्त्य गरेर संस्थागत निर्णय, सामूहिक निर्णय र लोकतान्त्रिक विधि र प्रक्रियाबाट संगठनलाई अगाडि बढाइनेछ। यो कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भन्दै लामो समय नलिकन भोलिका दिनमा हामी थुप्रै बहसहरू गर्नेछौँ, छलफलहरू गर्नेछौँ। र अन्तमा हाम्रो पार्टी उठाएको अहिलेको एजेन्डा सङ्घीयत, सुशासन, समृद्धि र समाजवादका लागि हामी जस्तो सुकै लगानी गर्न, मूल्य चुकाउन, परिश्रम गर्न तयार छौँ, तयार रहनुपर्छ भन्ने प्रतिबद्धता व्यक्त गर्दै सिङ्गो पार्टीलाई मलाई यो जिम्मेवारी दिनुभएकोमा धन्यवाद प्रदान गर्दै भित्र हृदयदेखि कृतज्ञता व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।